नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र राजेशजीले। नागरिक सवालमा आज कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु नवजीवन सहकारी संस्था लिमिटेड धनगढी कैलालीको नयाँ कार्य समितिको निर्वाचन हुँदैछ साधारण सभापछि फागुन 28 गते र दुईटा प्यानलले उम्मेदवारी घोषणा गरेको छ। एउटा प्यानलबाट अध्यक्षमा हुनुहुन्छ देवबहादुर बम, उहाँसँग कुराकानी गर्नको लागि मैले स्टुडियोमा निम्त्याएको छु। उहाँसँग 1 घण्टाको वरिपरिमा रहेर मैले कुराकानी गर्नेछु। नवजीवन सहकारी संस्थाको थप समुन्नयनका लागि उहाँको समितिले के कस्ता योजनाहरू अगाडि सारेको छ भनेर चर्चा गर्नेछौँ र सहकारी ऐन अन्तर्गत 2048 सहकारी ऐन 2048 अन्तर्गत सहकारी विभागबाट स्वीकृत प्राप्त गरी 2050 सालदेखि विधिवत रूपमा कारोबारमा सञ्चालन गर्दै आएको नवजीवन सहकारी संस्थालाई 28 वर्ष पुरा भएको छ र यो 28 वर्षको अवधिमा सुदूरपश्चिमको मात्रै होइन, देशमै यसले आफ्नो प्रख्याति कमाएको छ। अहिलेसम्म 10 वटा सेवा केन्द्रबाट सेवा सञ्चालन गरेको नवजीवन सहकारी संस्थामा 29,577 शेयर सदस्यहरू रहेका छन्। यो पनि सम्भवतः सबैभन्दा धेरै शेयर सदस्य सङ्ख्या हुने सहकारीभित्र पर्छ होला। र संस्थाले 4 अर्ब 12 करोड बचत सङ्कलन गरी विभिन्न क्षेत्रमा लगानी गरेको छ। व्यावसायिक र उत्पादनमूलक क्षेत्रमा लगानी गरेको 3 अर्ब 70 करोड कर्जा प्रवाह गरेको बताइएको छ। संस्थामा 26 करोड 24 लाख चुक्ता शेयर पुँजी रहेको र विभिन्न जगेडा कोषहरूका लागि 38 करोड रकम जम्मा भई 64 करोडको पुँजी कोष कायम रहेको छ भनेर नवजीवन सहकारी संस्थाको तर्फबाट अहिले पनि देवबहादुरजी सञ्चालक समितिमा हुनुहुन्छ, उहाँले नै यो एउटा पर्चा निकाल्नु भएको छ। त्यहाँबाट पढेर मैले यहाँहरूलाई सुनाएँ। थप कुरा म उहाँसँग गर्नेछु। र नवजीवन सहकारी संस्था लिमिटेडमा 11 वर्षदेखि निरन्तर सञ्चालक समिति सदस्यमा रही काम गर्दै आउनुभएका देवबहादुर बम अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु र उहाँको टिममा अरू को व्यक्तिहरू हुनुहुन्छ र चुनाव जितेपछि 4 वर्षभित्र उहाँहरूले नवजीवनलाई अझ व्यवस्थित, अझ सशक्त बनाउनको लागि के योजना ल्याउनुहुन्छ र शेयर सदस्यहरूका हितमा के काम गर्नुहुन्छ भनेर मैले प्रश्न गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सभा। नमस्कार। चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ, दौडधुप निकै बढेको छ होला। नवजीवन सहकारी संस्थामा 11 वर्षदेखि तपाईँ निरन्तर चाहिँ हुनुहुन्छ। यो पटक मात्रै हो तपाईँको अध्यक्षको उम्मेदवार, योभन्दा अगाडि सञ्चालक समिति सदस्यमा हुनुहुन्थ्यो? हजुर, योभन्दा अगाडि म विगत 3 कार्यकालदेखि सञ्चालक समितिको सदस्य मात्रै रहेको थिएँ र यो कार्यकालमा अब मलाई अग्रजहरूले र त्यहाँको व्यवस्थापन समितिले, शुभचिन्तक दाजुभाइहरूले अब यसको नेतृत्व लिनुपर्छ र यो संस्थालाई चाहिँ हाम्रो संस्था, राम्रो संस्था र यो नवजीवन सहकारी बचत तथा ऋण मात्रै होइन, यसलाई बहुद्देश्य भएको कारणले गर्दा अब यसलाई यो बहुद्देश्य राम्रो, हाम्रो चुस्त दुरुस्त बनाउनको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु। र यो मैले उम्मेदवारी दिने क्रममा मैले टिम सशक्त खालको टिम बनाएको छु। अध्यक्षमा म स्वयं आफै भइहालेँ र मेरो ब्याकग्राउन्ड म विगत 48 सालदेखि विभिन्न सामाजिक सङ्घ संस्थामा आबद्ध भएर काम गरेको छु र म धनगढीमा लामो समय बिताएको छु। यहाँ म चिरपरिचित छु। यहाँ सबैले मलाई चाहिँ विश्वास गर्नेमा म ढुक्क छु र मेरो उपाध्यक्षमा मभन्दा पनि बढी उमेर, उहाँले सरकारी सेवामा 30 वर्ष लामो समय काम गर्नुभएको छ र यो नवजीवन सहकारीमा 1 कार्यकाल सञ्चालक समितिको सदस्य पनि भइसक्नु भएको छ, 1 कार्यकाल उहाँ लेखा समितिको संयोजक पनि भइसक्नु भएको छ र उहाँलाई सहकारी मात्र नभइकन उहाँले पनि थुप्रै सामाजिक सङ्घ संस्था र लेखा पढी व्यवसाय सङ्घमा पनि उहाँ आबद्ध हुनुहुन्छ। उहाँ भरतराज जोशी उपाध्यक्षमा हुनुहुन्छ। त्यसै गरी सदस्यहरूमध्ये धनगढीमा लामो समयदेखि रेडक्रसमा काम गर्नुभएको, रेडक्रसको पूर्व केन्द्रीय उपाध्यक्ष, 30 वर्ष 35 वर्षसम्म लामो समयसम्म शैक्षिक क्षेत्रमा योगदान भएको गुरुआमा जस्तो मान्छेलाई मैले सञ्चालक समितिको सदस्यमा पाएको छु। म आफूलाई एकदम भाग्यमानी, गभर्मेन्ट सम्झेको छु। उहाँको नाम हो इन्दिरा जोशी, चिरपरिचित नाम हो। त्यसै गरेर
अर्को सञ्चालक समिति हुनुहुन्छ हाम्रो गोपाल राज पाठक, उहाँको बसोबास जोशीपुर क्षेत्रबाट हो र उहाँ पनि नेपाल बाल सङ्गठनको अहिले उपाध्यक्ष हुनुहुन्छ, लायन्स क्लबमा हुनुहुन्छ, विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ र उहाँ पनि नवजीवन सहकारी संस्थाको दोस्रो कार्यकालको लागि सञ्चालक समितिमा लड्दै हुनुहुन्छ। युवा व्यवसायी हुनुहुन्छ, सफल व्यवसायी हुनुहुन्छ। त्यसै गरेर गोमा कुमारी अधिकारी चिरपरिचित नाम हो, उहाँ कैलाली उद्योग वाणिज्य सङ्घको कार्यालय प्रमुख भएर विगत 10 वर्षदेखि त्यहाँ काम गर्नुभएको छ। त्योभन्दा अगाडि उहाँ चाहिँ एउटा लायन्स क्लबको अध्यक्ष, सामाजिक सङ्घ संस्थामा विभिन्न ठाउँमा चाहिँ उहाँको चाहिँ लामो एकदम अनुभव छ र एकदम डाइनामिक मान्छे हुनुहुन्छ। त्यसै गरेर अर्का सदस्य हुनुहुन्छ घनबहादुर शाह। मलाई लाग्छ कि सुदूरपश्चिमाञ्चलकै दोस्रो तेस्रो पुराना चाहिँ पत्रकार, चिरपरिचित नाम हो। उहाँ रेड क्रस, परिवार नियोजन, थुप्रै ठाउँमा चाहिँ उहाँको सामाजिक सेवाको कुरा गर्ने हो भने जति उमेर भएको छ त्योभन्दा बढी सामाजिक सङ्घ संस्थामा हुनुहुन्छ। उहाँ योभन्दा अगाडि पनि सञ्चालक समितिमा हुनुहुन्थ्यो र अहिले पनि उहाँ सञ्चालक समितिको उम्मेदवार हुनुहुन्छ। त्यसै गरेर पदमराज सापकोटा युवा व्यवसायी, सफल व्यवसायी, सुदूरपश्चिम बस व्यवसायी समितिका अहिलेका हाल अध्यक्ष र विभिन्न सामाजिक सङ्घ संस्थामा चाहिँ उहाँले काम गर्नुभएको छ। उहाँ पनि एकदम डाइनामिक मान्छे, यो समाजमा चाहिँ सबै चिरपरिचित नामहरू छन्। त्यसै गरेर प्रकाश जोशी, उहाँ प्रकाश जोशी एकदम युवा भर्खरको। त्यसपछि गएर उहाँ लायन्स क्लब, जेसिस, रेड क्रस, थुप्रै सामाजिक संस्थामा र एकदम आँखामाले पनि नबिच्ने एकदम युवा सफल व्यवसायी, सहकारीमा लामो समयदेखि अध्ययन गर्ने, अन्तर्राष्ट्रिय सहकारीको पनि उहाँहरूको चाहिँ ज्ञान छ। त्यसै गरेर यो सहकारीलाई नभई नहुने डाक्टर महेश राज विष्ट, जसले सहकारी मन्त्रालयमा थुप्रै काम गर्नुभएको छ। सहकारीका विषयमा उहाँले चाहिँ नेपाल सरकारको उपसचिवमा रहेर काम गर्नुभयो र उहाँलाई चाहिँ सहकारी सम्बन्धी, लघु वित्त सम्बन्धी विभिन्न सामाजिक क्षेत्रमा काम गरेर भर्खरै उहाँ चाहिँ नेपाल सरकारबाट अवकाश प्राप्त सचिवबाट रिटायर हुनुभयो र कमसेकम पनि यो संस्थालाई चाहिँ हरेक क्षेत्रका मान्छेहरू चाहिन्छन्। त्यस्तोमा चाहिँ डाक्टर महेश राज विष्टको नामै काफी छ। उहाँ चाहिँ दार्चुलाको बासिन्दा, उहाँ हाल अहिले धनगढीमा बस्दै आउनुभएको छ। म पनि केही काम गर्छु, यो संस्थालाई चाहिँ अझै गरिमा बढाउँछु, म पनि आफ्नो नाम चिरपरिचित गर्छु र यो सुशासन कायम गर्छु भन्ने हिसाबमा उहाँ पनि टिममा चाहिँ पर्नुभएको छ। त्यसै गरेर कैलाली कञ्चनपुर बाँके बर्दिया चौधारी समुदायको बाहुल्य भएको ठाउँ हो र कमसेकम पनि यो क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको विद्यार्थी नेता, युवा, विभिन्न सामाजिक संस्थानमा काम गर्नुभएको माधव चौधरी, एकदम चिरपरिचित नाम हो। माधव चौधरी चाहिँ अहिले पहिलो कार्यकालमा उहाँ सञ्चालकमा आउनुभएको छ। त्यसै गरेर रवि कुँवर चाहिँ एकदम युवा व्यवसायी, कैलाली उद्योग वाणिज्य सङ्घका सञ्चालक समितिका सदस्य, उहाँ पनि विभिन्न सामाजिक संस्थामा आबद्ध हुनुहुन्छ। त्यसै गरेर विश्वनाथ ओझा विगत लामो समयदेखि हुलाकमा काम गर्नुभयो। हुलाकमा रहेको सहकारीमा काम गर्नुभयो 4 वर्ष। उहाँलाई चाहिँ त्यो क्षेत्रको चाहिँ लामो चाहिँ एकदम अनुभव छ, पाका हुनुहुन्छ, एकदम बौद्धिक सरलका मान्छे हुनुहुन्छ। त्यसै गरेर अर्का सञ्चालक हुनुहुन्छ शिवकुमार जोशी फुलारा। यो संस्थाको 4 कार्यकाल जिल्ला प्रतिनिधिको रूपमा काम गर्नुभयो र त्यसपछि अहिले म पनि अब सञ्चालकमा केही काम गर्छु भन्नुभएको छ। उहाँ कैलाली उद्योग वाणिज्य सङ्घमा लामो समयदेखि सल्लाहकार कमिटीमा बस्नुभएको छ। उहाँ पनि मेडल व्यवसाय सङ्घको जिल्ला अध्यक्ष हो। विभिन्न सामाजिक संस्थामा काम भएका र एकदम परिपक्व खालको हामीले जाने टिम बनाएका छौँ र यो टिममा लेखा सुपरिवेक्षण समिति भनेको यत्रो कारोबार गरेको छ। यो कारोबार गरेको ठाउँमा कमसेकम त्यो चिज सम्बन्धी ज्ञान भएको मान्छेले मात्रै काम गर्न सक्छ। त्यसैले मदन राज ओझा, उहाँको पुर्खौलीखोर डन्जुरा हो। डन्जुरामा उहाँले चाहिँ 15-20 वर्ष रेड क्रसमा पनि सामाजिक काम गर्नुभएको छ। लेखापढी व्यवसाय सङ्घको केन्द्रीय सदस्य उहाँ चाहिँ अहिले पनि सबै क्षेत्रमा चाहिँ एकदम विज्ञ हुनुहुन्छ र उहाँ चाहिँ यो विषयमा एकदम विज्ञता हासिल गर्नुभएको छ। अहिले पनि उहाँ चाहिँ ठुल्ठुलो फर्महरूमा चाहिँ एकाउन्टको काम, अडिटको काम गर्नुहुन्छ र यो अडिटको काममा उहाँ चाहिँ एकदम मलाई लाग्छ कि सुदूरपश्चिमाञ्चलमा उहाँ जस्ता मान्छे 10-20 जना मात्रै होलान्, त्यसमध्येको पर्नुहुन्छ। एकदम ख्यातिप्राप्त मान्छे हुनुहुन्छ। त्यसै गरेर लेखा सुपरिवेक्षण समितिका सदस्यहरूमा गणेश प्रसाद उपाध्याय, उहाँ चाहिँ कमर्सको विद्यार्थी, लेखापढी व्यवसाय सङ्घमा लामो समयदेखि अनुभव भएको, हाल उहाँ सुदूरपश्चिम भलाइ कोषको कार्यालय प्रमुख र विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ। त्यसपछि अर्का सदस्य हुनुहुन्छ सरस्वती ओली, उहाँको घर बाँसगढी हो।
हामीले यसलाई विभिन्न क्षेत्र भेग मिलाएका छौँ यो टिममा। त्यसैले सरस्वती ओलीको विगत 21 वर्षदेखि शैक्षिक क्षेत्रमा चाहिँ योगदान छ। उहाँ चाहिँ कमर्सको विद्यार्थी हो, उहाँ पनि अडिटर सम्बन्धी नलेज छ र यसरी हामीले चाहिँ कुन मान्छेको कहाँ राख्दाखेरि यो संस्थालाई चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसैले यो कमिटीमा 16 जना जुन छौँ परिपक्व खालको चाहिँ मैले टिम पाएको छु। अब यो टिमले चाहिँ नयाँ आयामका साथ यसले काम गर्नेछ भन्नेमा म पूर्ण विश्वस्त छु। 16 जनाको बारेमा तपाईँले भन्नुभएको छ, मिलाएर परिपक्व टिम, विज्ञसहित लेखा परीक्षकदेखि लिएर यो चाहिँ कृषि क्षेत्रकै विज्ञहरू समेटेर युवा उद्यमी व्यवसाय सबै क्षेत्रलाई समेटेर टिम तयार पार्नु भएको यहाँको दाबी। आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज। दिनेश खबरको फेसबुक पेज लम्कीमा रहेको लम्की एफएमबाट पनि यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा कुराकानी गर्नको लागि नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको सञ्चालक समिति को चयन हुने भएको छ, निर्वाचन हुने भएको छ फागुन 28 गते र सो सञ्चालक समितिमा 2टा प्यानल छन्। त्यो प्यानलमध्ये देवबहादुर बमले एउटा प्यानलको नेतृत्व गर्नुभएको छ। उहाँसँग नै मैले कुराकानी गरिराखेको छु। छोटो व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। हामीलाई सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा कुराकानी गर्नको लागि नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको सञ्चालक समितिका अध्यक्षका उम्मेदवार देवबहादुर बम उहाँलाई मैले निम्त्याएको छु। उहाँसँगै उहाँको प्यानलमा भरतराज जोशी, इन्द्रा जैसी, गोपालराज पाठक, गोमा कुमारी अधिकारी, घनबहादुर शाह, पदमराज सापकोटा, प्रकाश जोशी, डाक्टर महेश राज विष्ट, माधव चौधरी, रवि कुवर, विश्वनाथ ओझा, शिवकुमार जोशी फुलारा, मदनराज ओझा, गणेश प्रसाद उपाध्याय, सरस्वती ओलीको समूह रहेको छ। यो प्यानलले 28 गतेका लागि शेयर सदस्यहरूसँग मत मागिराखेको छ। के का लागि मत माग्दै हुनुहुन्छ तपाईँ जस्तै अब धेरै व्यक्तिहरू यहाँ पहिलेदेखि सञ्चालक समितिमा हुनुहुन्छ। तपाईँले पनि 11 वर्षदेखि आबद्ध हुनुहुन्छ नवजीवन सहकारीमा सदस्यको रूपमा। अध्यक्ष भएर चाहिँ के गर्न सकिया थिएन अहिलेसम्म र के गर्छु भन्ने ठानेर तपाईँले उम्मेदवारी दिनुभएको? मैले उम्मेदवारी यस अर्थमा दिएको कि म विगत 11 वर्षदेखि नवजीवन सहकारी संस्थामा आबद्ध भएको छु र पहिलो 3 वर्ष त मलाई त्यहाँ सिक्ने र त्यसैमा चाहिँ मैले बिताएँ। दोस्रो कार्यकालमा केही गरौँ भन्ने खालको सोच बनायौँ। त्यो त्यतिखेर चाहिँ विविध कारणहरूले त्यतिखेरको चाहिँ नेतृत्वले यसलाई बचत तथा ऋणमै मात्रै केन्द्रित गर्नुभयो र यो त हाम्रो बहुउद्देश्य हो, बहुउद्देश्यमा जानुपर्छ भन्दाखेरि त्यो कार्यकाल त्यसै बित्यो र यो कार्यकालमा अहिले एकदम पाको, सक्षम र 32 वर्ष ब्याङ्किङ क्षेत्रमा अनुभव गरेका चक्रबहादुर सिंहको नेतृत्वमा हामी यो टिम आयौँ र चक्रबहादुर सिंह एकदम दूरदर्शी, एकदम पारदर्शी अध्यक्षमा पाउँदाखेरि र सहकारीमै पिएचडी गरेका डाक्टर गोविन्दराज जोशी उपाध्यक्ष हुँदाखेरि उहाँहरूले कमसेकम पनि यो सहकारीलाई राम्रो बनाउनलाई धेरै प्रयत्न गर्नुभयो। त्यो प्रयत्नको बावजुद मजगाउँमा रहेको 1.5 बिघा जमिनमा तारबार गरेर त्यसलाई चाहिने संरक्षण गर्नुभयो। त्यसपछि त्यहाँ 5000 मेट्रिक टनको गोदाम बनाउनु भयो र त्यसमा 60 लाख नवजीवनको 40 लाख अनुदान पायौँ र त्यसलाई बहुउद्देश्य गर्नलाई, कृषि क्षेत्रमा गर्नलाई, मलको लागि उहाँहरूले धेरै प्रयत्न गर्नुभयो। धेरै कानुनी अडचनहरू छन्, बुझ्नुभएको छ हजुरहरूले। सुरुवात चाहिँ भयो, बहुउद्देश्यको सुरुवात भएको छ। डाक्टर गोविन्दराज जोशीले चाहिँ सहकारीमै पिएचडी गरेका कारणले आज नवजीवनले लघुवित्त सुरुवात गरेको छ। यो समाजमा कमसेकम पनि न्यून आयस्रोत भएका मान्छेको ऐलानी जग्गा छ, लालपूर्जा पनि छैन, ब्याङ्कले केही पनि गर्दैन, राख्दैन बिना ढितो। त्यसपछि लघुवित्तले हामीले सस्तो ब्याज दरमा, अन्य लघुवित्तको चर्को ब्याज छ, यसले कम सस्तो ब्याज दरमा अहिले लघुवित्त चाहिँ सुरु गरेको छ। कमसेकम पनि बहुउद्देश्यमा चाहिँ सुरुवात नवजीवनले गरेका छन्। तिनी अधुरा सपनाहरूलाई चाहिँ पुरा गर्नको लागि मलाई चाहिँ उहाँहरूले चाहिँ अध्यक्षमा गऱ्यो भने देवबहादुर बमको नेतृत्वले यस्तो टिम पाएका छौँ। टिमको मैले जति वर्णन गरेँ पनि कम छ। अब डाक्टर महेश राज विष्ट जो सहकारीमै चाहिँ उहाँले विज्ञता हासिल गर्नुभएको छ। त्यसैले उहाँहरू जस्तो टिमले म अध्यक्षको उम्मेदवारी यस कारण दिँदैछु कि 29,755 जना शेयर सदस्यहरूको हित कसरी गर्ने, उहाँहरूलाई अपनत्व कसरी गर्ने, जन्मदेखि मृत्युसम्म नवजीवन छ र अब यसलाई कमसेकम त्यहाँका कर्मचारीहरूलाई सुशासनका कुराहरू, कर्मचारीहरूको चाहिँ विकासका कुराहरू, तालिमका कुराहरू र त्यहाँ कमसेकम गइसकेपछि सहकारी कर्मीहरू भनेका चाहिँ यो संस्थाका मालिक हुन्।
र कमसेकम पनि कर्मचारी हामी कर्मचारी हौँ भन्ने सुशासनका कुरा गर्नलाई र बहुउद्देश्यलाई चाहिँ यसलाई प्रभावकारी गर्नको लागि 2-4वटा सेक्टरमा हामीले चाहिँ काम गर्ने चाहिँ सुरुवात गरेका छौँ र योभन्दा अघिल्लो टिमले केही पनि गरेन भन्ने खालको कुरो छैन। 2 वर्ष त कोरोना आयो, सबैलाई थाहा छ, यो जगजाहिर कुरा छ। कोरोनाको कारणले पनि धेरै काम गर्न सकिएन र बाँकी 2 वर्षमा पनि कायापलट गरेको छ नवजीवनले। विगतमा बचत तथा ऋणमा मात्रै थियो, अहिले जन्मदेखि मृत्युसम्म नवजीवन छ। बच्चा जन्मिना साथ चाहिँ 5-5 हजार सुतेरी भत्ताको व्यवस्था गरेका छौँ। मान्छेको जीवनभन्दा ठुलो कुरा केही पनि छैन। एकपटक बिमारी हुँदाखेरि 30,000सम्म औषधि उपचारमा, शरीरको कुनै पनि अङ्ग प्रत्यारोपण गर्नु पऱ्यो भने 1 लाख रुपियाँ, र अन्तिममा कुनै पनि कारणले हामी यो संसार छोडेर जानुपर्छ, अन्तिम दाह संसार खर्च पनि अहिले हामीले 15,000को व्यवस्था गरेका छौँ र यो वार्षिक साधारण सभापछि 20,000 रुपियाँ गर्ने उसमा पुगेका छौँ। यो सहकारी ऐनले 18% भन्दा बढी लाभांश चाहिँ दिन मिल्दैन कानुनको रूपमा, र त्यो 18% भन्दा पछि सामाजिक काममा केही न केही त गर्नु पर्यो। सामाजिक उत्तरदायित्व कोष अन्तर्गत हामीले थुप्रै काम गरेका छौँ सामाजिक क्षेत्रमा, र त्यो त शेयर सदस्यहरूको चाहिँ हो, र त्यसैले शेयर सदस्य हित कोष भनेर चाहिँ त्यो बनाएका छौँ। त्यसैले यो नवजीवनलाई अझै राम्रो बनाउनको लागि मेरो मात्रै दिमागले हुँदैन। यो सञ्चालक समिति जुन 16 जनाको छ, त्यो 16 जनाको मिश्रण टिमले चाहिँ यसलाई हामी अहिलेसम्मकै नवजीवनको उत्कृष्ट सहकारी कसरी बनाउने, हाम्रो सहकारी कसरी बनाउने, अपन्नत्व कसरी बनाउने भन्ने उद्देश्यका साथ मैले चाहिँ अध्यक्षको उम्मेदवारी दिएको। अहिलेको कार्य समितिको स्पिरिटलाई बुझ्नु भएको छ, जसले अब कोभिडको कारणले गर्दाखेरि गर्न नसकेको क्षेत्रमा काम गर्ने र जुन चाहिँ गर्न खोजिएको छ त्यसलाई अझ प्रभावकारी बनाउन मैले अलिकति थाहा पाएको छु। तसर्थ मसँग विज्ञ समूह पनि छ, काम गर्न सक्छु भन्ने तपाईँको एउटा ऊर्जाशीलता तपाईँले देखाउने भयो। म ऊर्जाशील छु भन्ने हो। म जुन ठाउँमा गएको छु त्यो ठाउँमा मैले राम्रो काम गरेको छु, त्यो संस्थालाई चाहिँ मैले उचाइमा पुर्याएको छु। त्यो उचाइमा पुर्याउनको लागि मेरो मात्र ताकत पुग्दैन, त्यो टिम त्यस्तो खालको चाहिन्छ। त्यो टिम त्यस्तो परिपक्व भएपछि हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु, थुप्रै सामाजिक संस्थामा मैले काम गरेको छु। त्यो थुप्रै सामाजिक संस्थाहरूमध्ये ट्रेड युनियनमा मैले लामो समय काम गरेको छु। हिजो यहाँको मजदुरको स्थिति के छ, आज कति माथि पुगेको छ। हिजो जाने अन्तर्राष्ट्रिय कार्यक्रममा, आइलोको कार्यक्रममा सचिवका परिवारहरू, मन्त्रीका परिवारहरू जान्थे। आज जो मजदुर छ त्यो आफ्नो काम गर्न पाइरहेको छ। स्वास्थ्य क्षेत्रमा स्वास्थ्य स्वयंसेवकहरू यो क्षेत्रका चाहिँ बिना शुल्क लिएर घर घरमा गएर सेवा गर्ने हो। उहाँहरूको चाहिँ अहिले आइएलओमा चाहिँ गर्न हामी सफल भएका छौँ। त्यसै गरेर सेती महाकाली ट्रक व्यवसायी सङ्घ हिजोको अवस्थाभन्दा आजको अवस्था एकदम राम्रो छ। आफ्नै बस्ने व्यवस्थित घर छ, कर्मचारीहरू थायी रूपमा काम गरेका छन्। त्यहाँ काम गर्ने साथीहरू थप ऊर्जामान हुनुहुन्छ। हिजो कमसेकम यो संस्था स्थापना गर्दाखेरि यो क्षेत्रका चाहिँ व्यापारी उपेन्द्र विष्ट, धर्मपाल सिंह राउत, मेघराज भट्ट, चेतराज जोशी लगायतको टिमले हामीले यहाँसम्म चाहिँ काम गरेका छौँ। यो टिमले चाहिँ थप उचाइमा पुर्यायो र मैले पनि त्यहाँ इच्छा व्यक्त गरेँ। एक कार्यकाल मलाई पनि अध्यक्ष बन्ने रहर लाग्यो। साथीहरू भन्दाखेरि एक कार्यकालमा अध्यक्ष भएँ। त्यसपछि मैले एक कार्यकालमा मैले जति आफ्नो क्षमता देखाउनु छ देखाएँ। थप नयाँ मान्छेलाई दिँदाखेरि त्यसले थप उचाइमा चाहिँ त्यो संस्थालाई पुर्याउँछ। ट्रक व्यवसाय हो। त्यसै गरी म उदाहरण दिन्छु तपाईँलाई। एउटा घर कसैले किन्छ भने त्यसलाई रङरोगन गर्छ, त्यसलाई चाहिँ थप नयाँ आयामका साथ चाहिँ बनाउँछ। त्यसै गरेर यो नवजीवन पनि यो सुदूरपश्चिमाञ्चलको एउटा गहनाको रूपमा हो। यस्तै गहनाको रूपमा कैलाली बहुमुखी क्याम्पस, गेट आँखा अस्पताल लगायतका संस्थाहरू छन्। यो संस्थामा हामीले यदि राजनीतिकरण गऱ्यौँ भने यो संस्था कहाँ पुग्छ यसको बारेमा धेरै व्याकरण गर्न चाहन्न। त्यसैले यो संस्था भनेको सहकारी हो। सहकारी कर्मीहरूले मात्रै त्यो कुरा बुझेका छन्। त्यसैले मैले 16 जनाको जुन यो टिम बनाएको छु, यो 16 जना सहकारी कर्मीहरूको चाहिँ टिम बनाएको कारणले गर्दाखेरि र अग्रजहरूले चाहिँ मलाई साथ सहयोग गर्नुहुन्छ भन्नेमा म पूर्ण विश्वासका साथ छु। जुन हिजो मैले इन्टरभ्यू हेरेँ, मेरो समकक्षी मेरा साथी रतन कठाज्यूले म चाहिँ अस्पताल बनाउँछु भन्नुभयो र यो कार्यकालमा हामीले पनि अस्पतालको बारेमा टिम बनायौँ। त्यसले अध्ययन गरेको छ। त्यो अध्ययन गरिसकेपछि अरूको अस्पताल नकिन्ने आफ्नै बनाउने भन्ने खालको साथीहरूकै बिचमा कुरा आयो। त्यो आइसकेपछि कानुनी झन्झट थुप्रै छन्। अहिले कृषिको मलको लागि आफ्नै उत्पादन गर्ने, प्रशोधन गर्ने, आफ्नै ब्रान्डिङ गर्ने र सुपर मूल्य किराना पसल गर्ने भनेर हामीले चाहिँ त्यसको लागि अध्ययन गरेका छौँ। त्यो अध्ययनमा अब थप आयाम के हुन्छ भने यो कार्यकालमा हामी गरेर देखाउँछौँ भन्ने कुरामा तपाईँलाई आज यो दिनेश एफएम बाट समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ। यसबाट म विश्वास के दिलाउन चाहन्छु भने मैले 4 वर्षमा सिकेँ, सिकाउँदैछु, अनुभव गर्दैछु भन्ने कुरा छैन। मैले अनुभव पूर्ण रूपमा गरेको छु र यो 4 वर्षमा हामी यो क्षेत्रमा
कमसेकम नवजीवनले माइक्रो फाइनेन्सलाई सबै घर घरमा टोल टोलमा हामी पुगाउनेछौँ। यो क्षेत्रमा थुप्रै अस्पतालहरू छन् र नवजीवनको पनि हामी एउटा अस्पतालको लागि हामीले चाहिँ यो प्रतिबद्धता पत्र पनि 20वटा प्रतिबद्धता पत्र बनाएका छौँ। यसमा हामीले अस्पतालको कुरा पनि गरेका छौँ, खाद्यान्नका कुरा पनि गरेका छौँ र जति हामी गर्न सक्छौँ त्यति मात्र गरेका छौँ। जो गर्न नसकिने काम छ त्यो हामीले चाहिँ गरेका छैनौँ। अब यसबाट म तपाईँलाई सर्टकटमा भन्न चाहन्छु, सहकारी विभागबाट स्वीकृत प्राप्त गरेका काठमाडौँ, नयाँ बानेश्वर तथा डडेलधुरा सदरमुकाममा सेवा केन्द्र हामी विस्तार गर्नेछौँ। यो कार्यकालमा चक्रबहादुर सिंहको सक्षम नेतृत्वले जोशीपुर सेवा केन्द्र अनुमति पाएको हामीले 7 वर्ष भएको थियो, त्यो रोकिएको थियो। त्यो कमसेकम पनि उहाँले सुरुमा खोल्नुभयो। त्यसभन्दा पछि आइबिआरडीमा खोल्यौँ, राजपुर चौरामा खोलेका छौँ, चौमालामा खोल्यौँ र अहिले हँसुलियामा गरेर अहिले यसका सेवा केन्द्र 10वटा पुगेका छन् र हामी थप 2टा गरेर 12वटा पुगाउनेछौँ र यो क्रमिक रूपमा अगाडि बढ्नेछ। त्यसै गरेर आगामी समयमा कैलाली जिल्लाको चुरे, बौनिया, लम्की, कञ्चनपुरको बेलौरी, गुलरिया, झलारी, मैननगर, दोधारा, चाँदनी ठाउँमा पनि हामी यसको के गर्नेछौँ, सेवा केन्द्रहरू खोल्नेछौँ। त्यसै गरेर लघुवित्त कार्यक्रमलाई थप विस्तार गरी प्रत्येक क्षेत्रमा चाहिँ पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ। कार्यालय सञ्चालनको शीर्षक खर्चहरूमा मितव्ययी रूप अपनाउनेछौँ। त्यसै गरेर यस संस्थाको नाममा रहेको गोदावरी 8 मजगाउँ स्थित 1.5 बिघा जमिनमा कुटानी, पिसानी, पेलानी मिलका लागि घरेलु तथा साना उद्योग कार्यालय धनगढीबाट स्वीकृत प्राप्त भइसकेकोले यथाशक्य छिटोभन्दा छिटो यो मिल सञ्चालनमा ल्याई संस्थाको आफ्नै ब्रान्डमा खाद्य वस्तुहरू उत्पादन गर्नेछौँ। कैलाली तथा कञ्चनपुर जिल्लामा अत्याधिक कृषि उपज हुने क्षेत्रहरूमा कृषि उपज सङ्कलन केन्द्रहरू खोल्नेछौँ। संस्थाको जोशीपुर सेवा केन्द्र र सुक्कड शाखाको लागि खरिद गरिएको जमिनमा आफ्नै भवन निर्माण गर्नेछौँ र यो कार्यकालमा पनि हामीले अतरियामा चाहिँ जमिन खरिद गरेर अहिले तेस्रो तला बन्ने क्रममा जारी छ र नवजीवन आफै सक्षम छ। हर ठाउँमा चाहिँ हाम्रो आफ्नै जमिन, आफ्नै घरेडीहरू बनाउने चाहिँ हामीले चाहिँ यो पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। बाँसडीँ शाखाको लागि आफ्नै घर र घरेडी खरिद गर्नको लागि अहिले 2 करोड बजेट विनियोजन गरेका छौँ। अब त्यहाँ 1-2वटा टेन्डर हाल्यौँ, त्यो चाहिँ क्यान्सल भयो। त्यसैले अब यो तुरुन्तै हामी चाहिँ बाँसडीमा पनि आफ्नै सेवा केन्द्रको लागि घर घरेडी किन्नेछौँ। संस्थाको दिगोपनका लागि त्रिवर्षीय कार्ययोजना तथा रणनीतिक अनुसार गर्न बाँकी कामहरूको कार्ययोजना तयार गरी काम गर्नेछौँ। त्यसै गरेर संस्थाको दिन प्रतिदिन शेयर सदस्यहरू थपिँदै गइरहेकोले आगामी निर्वाचन प्रणाली सम्पूर्ण सदस्यहरूको उपस्थित हुने गरी सम्बन्धित प्रत्येक शाखा सेवा केन्द्रहरूमा छुट्टा छुट्टै निर्वाचन गर्ने व्यवस्था मिलाइनेछ। अहिले बाँसडीबाट पनि मान्छेले यहाँ आउनुपर्ने, बेलौरीबाट पनि यहाँ आउनुपर्ने र 30,000 मान्छे एक ठाउँमा जम्मा हुँदाखेरि चाहिँ अब यहाँको चाहिँ माहौल मान्छेलाई एकदम दुःख हुने भएको हुँदाखेरि अब हामी आगामी 4 वर्षपछि हुने निर्वाचनमा कमसेकम प्रत्येक सेवा केन्द्रमा त्यहाँ बुथ राखेर त्यसलाई चाहिँ नयाँ प्रवृत्ति अनुसारको हुन्छ कि अहिलेको डिजिटल सिस्टम पनि छ, कमसेकम मेसिनबाट गर्ने कि अब त्यो 4 वर्षपछि हामी चाहिँ शेयर सदस्य महानुभावहरूलाई त्यो दुःख दिने छैनौँ र त्यसलाई चाहिँ पनि एउटा सौहार्दपूर्ण वातावरणमा निर्वाचन गर्नेछौँ। त्यसै गरेर देवजी ठिक 8 बजेको छ। 8 बजेको छोटो व्यापारिक विश्रामपछि पुनः संवाद गर्नेछौँ। आदरणीय श्रोता, यहाँहरूले नवजीवन सहकारी संस्था लिमिटेड धनगढी को साधारण सभा र त्यसपछि नयाँ सञ्चालक समितिका लागि फागुन 28 गते निर्वाचन हुँदैछ र उक्त निर्वाचनमा देवबहादुर बम नेतृत्वको एउटा प्यानल बनेको छ। एउटा अर्को प्यानल पनि रतन कठायतको नेतृत्वमा बनेको छ। म देवबहादुर बमजीसँग कुराकानी गरिराखेको छु। नागरिक सवाल सुन्दै पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा नवजीवन सहकारी संस्था लिमिटेड धनगढीको नयाँ नेतृत्व चयन हुन गइराखेको छ फागुन 28 गते र सञ्चालक समितिको अध्यक्ष पदका उम्मेदवार देवबहादुर बमलाई मैले स्टुडियोमा निम्त्याएको छु कुराकानी गर्नको लागि। 8:15 नेपाली काङ्ग्रेस कैलालीका वर्तमान कार्यसमितिका उपसभापति एवं कार्यवाहक सभापति र सभापतिमा उम्मेदवारी दिनुभएका प्रकाश बहादुर बमसँग कुराकानी गर्नेछु। निर्वाचन को स्थल परिवर्तन भएको विषयमा के भएको हो भनेर म उहाँसँग 8:15 पछि कुराकानी गर्नेछु। त्योभन्दा अगाडि भने देवबहादुर बमजीसँग म कुराकानी गर्दैछु। यो सहकारीहरूमा संरक्षित पुँजी कोषको विषयमा पनि यो 18% भन्दा बढी दिन नहुने लाभांश हो कि के हो?
यो कुराहरू पनि आएको छ। सहकारी ऐन अन्तर्गत के छ व्यवस्था, यसको चाहिँ बाँडफाँडको अवस्था चाहिँ के हो? यो नवजीवन सहकारीको मात्र होइन, नेपालभरिकै सहकारीहरूको ऐनमा के छ भने सहकारीका शेयर सदस्यहरूले 18% भन्दा बढी लाभांश दिन पाइँदैन। त्यसैले नवजीवन सहकारी संस्थाले पनि 18% लाभांश दिँदै आएको छ र यसको अलावा संरक्षित पुँजी कोषको रकम वितरण हुन नसकेको कानुन सम्बद्ध हुने गरी यो वर्षबाट हामी 60% ऋण कारोबार गर्ने सदस्यलाई दिन्छौँ। जसले त्यहाँबाट ऋण लिएका छन् उहाँहरूलाई चाहिँ हामी 60%को हिस्सामा चाहिँ बाँड्छौँ। त्यसै गरेर बचत कारोबार गर्ने सदस्यहरूलाई 40%को हिसाबमा लाभान्वित गराउने छौँ। यो विषयमा यसै विषयमा म अर्को कुरा के जोड्न चाहन्छु भने सहकारी ऐन छिनछिनमा परिवर्तन भइरहन्छन्। त्यो परिवर्तन भएको कानुन सम्बद्ध रूपमा शेयर सदस्यहरूले पाउनुपर्ने संरक्षित पुँजी कोष मात्र होइनन्, त्यहाँभित्र थुप्रै कोषहरू छन्। त्यसलाई हामी चाहिँ विभाजन गरेर सबै क्षेत्रका चाहिँ शेयर सदस्यज्यूहरू, कर्मचारीहरू र त्यसमा आबद्ध भएका सम्पूर्णलाई हामी व्यवस्था गर्नेछौँ र त्यसमध्ये केही पैसाहरू केही हामीले बजेट विनियोजन गरेर कर्मचारीहरूको लागि पनि हामीले गरेका छौँ। त्यसै कर्मचारीहरूको लागि कर्मचारीको संस्थाको मेरुदण्ड भएकोले कर्मचारीहरूको वृत्ति विकासका लागि समय समयमा आवश्यक तालिमहरू सञ्चालन गराई वृत्ति विकासमा जोड दिने भनेर हामीले त्यसमा एउटा गरेका छौँ। र त्यसै गरी कर्मचारीहरूमा नागरिक लगानी कोष कट्टी योगदान बढाइनेछ। कर्मचारी साप्टीको ब्याज दरमा पुनर्विचार गरिनेछ। साथै कर्मचारी साप्टीको बिमा व्यवस्था पनि हामीले गर्ने भनेर राखेका छौँ। त्यसै गरेर संस्थाका विभिन्न शाखा सेवा केन्द्रहरूमा कर्मचारीहरूलाई प्रधान कार्यालयमा बोलाई त्रैमासिक अर्धवार्षिक बैठकहरू गरी कार्य प्रगतिको समीक्षा तथा भावी कार्यक्रमहरू पनि तर्जुमा गर्नेछौँ। सामाजिक क्षेत्रमा पनि हामीले थुप्रै काम गरेका छौँ। यो कार्यकालमा जति हामीले सामाजिक क्षेत्रमा काम गरेका छौँ थुप्रै काम गरेका छौँ र यसलाई म निरन्तरता अगाडि बढाउने छु। त्यसै गरी यस संस्थाको सहकारी विकास कोष मार्फत संस्थाको विभिन्न शाखा सेवा केन्द्रहरूमा स्वास्थ्य शिविरहरू सञ्चालन गरी संस्थाका शेयर सदस्यहरूलाई एवं आम जनताहरूलाई चिकित्सक सेवा उपलब्ध गराउनेछौँ र गर्दै पनि आइरहेका छौँ। अस्ति भर्खरै हामीले फुलबारीमा आँखा शिविर लगाएका छौँ, आइबिआरडीमा आँखा शिविर लगाएका छौँ। यस्ता विभिन्न जे माग हुन्छन् त्यो अनुसारको चाहिँ हामी अगाडि बढाउनेछौँ। त्यसै गरेर आम शेयर सदस्य तथा सर्वसाधारण व्यक्तिलाई लाभान्वित हुने गरी संस्थाको सहकारी विकास कोषबाट सब वाहन तथा एम्बुलेन्स सेवा सञ्चालन गर्ने हामीले प्रतिबद्ध गरेका छौँ। र हामीले यो सामाजिक क्षेत्रमा लगानी गर्ने कुरामा अहिले सब वाहन धनगढीमा एउटा मात्रै छ, भ्याइ नभई भइरहेको छ। त्यसैले एउटा सब वाहन र कमसेकम पनि सहकारीका शेयर सदस्यहरूलाई आपद विपदमा परेको बेलामा घरदैलीमै पुर्याउनको लागि एउटा एम्बुलेन्सको पनि हामीले गर्ने विचार गरेका छौँ। सामाजिक उत्तरदायित्व वहन गर्ने गरी यस संस्थाको सहकारी कोष मार्फत संस्थाको सेवा केन्द्रमा रहेका स्थानहरूमा सरकारी शिक्षण संस्थाहरू तथा अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरूको विकासमा सहयोग गर्नेछौँ। र अरू मैले 20वटा एजेन्ट भनेको छु, त्यसमा मैले छोटकरीमा तपाईँको समयको कारणले गर्दाखेरि मैले धेरै भन्न सकेको छैन। शिक्षा र स्वास्थ्य अनि कृषि क्षेत्रमा तपाईँहरूले यो अहिलेकै वर्तमान कार्य समितिले खासै उपलब्धिमूलक काम गर्न सकेन। त्योभन्दा अगाडि स्वास्थ्यमा शिक्षामा केही न केही गर्ने भन्ने निर्णय भएरै छ। तपाईँहरूले त त्यसलाई काम गर्नै सक्नु भएन नि। मैले तपाईँलाई अघि नै बिन्ती गरिसकेको छु। अहिलेको अध्यक्ष चक्रबहादुर सिंहको नेतृत्वले कृषि क्षेत्रमा मल बिउ बिजनको लागि एउटा टोली नै गयो, 2-3 पटक अध्ययन भ्रमण पनि गरेको छ। यसलाई चाहिँ हामीले प्लान्ट लगाउनलाई पनि गऱ्यौँ। कानुनी अडचनले गर्दाखेरि र त्यसको लागि धेरै प्रदूषणको कुराहरू हुँदाखेरि यो काम चाहिँ अधुरा छन्। यिनी अधुरा कामलाई चाहिँ हामी पुरा गर्नको लागि त मैले अध्यक्षको उम्मेदवार दिएको छु। स्वास्थ्य क्षेत्रमा कामै गर्न दिएन। हाम्रो अहिलेको डाक्टर गोविन्दराज जोशीको संयोजकमा अस्पताल खोल्नको लागि हामीले निर्णय गऱ्यौँ। त्यो अस्पताल खोल्ने निर्णय गरिसकेपछि त्यही भित्रका साथीहरूले अब यसलाई नयाँ लाइसेन्स लिनुपर्छ, अरूको लाइसेन्स लिनु हुँदैन भन्ने खालको कुरा गरे। लाइसेन्स लिनको लागि कति कानुनी रूपमा झन्झटिलो छ त्यो सबै शेयर सदस्यहरूले आम नागरिकहरूले बुझ्नुभएको छ। त्यसैले हामी अत्याधुनिक प्रकारको यो पालि हामी प्रादेशिक स्तरमा अत्याधुनिक स्वास्थ्य सेवा उपलब्ध गराउने संस्थाको अस्पताल हामीले सञ्चालन गरेर देखाउँछौँ। हिजोसम्म गर्छु मात्र भन्थे, गर्ने मान्छेले किन गरेनन्? मेरो तर्क त्यो छ। त्यसैले म तपाईँहरूलाई चाहिँ आज यो दिनेश एफएम अन्तर्गत तपाईँको चाहिँ 29,000 शेयर सदस्य यो सुदूरपश्चिमाञ्चलमा बसेका चाहिँ लाखौँ आम जनताहरूलाई म आज तपाईँको यो दिनेश एफएम अन्तर्गत यो टिम जुन छ यो टिमले हामी अस्पताल 4 वर्षीय कार्यकालमा यो भएन त्यो भएन भन्ने बहानाबाजी गर्दैनौँ। हामी सञ्चालन गरेर देखाउँछौँ भन्ने म प्रतिबद्ध गर्छु।
अनि यो नवजीवन सहकारी संस्थामा कार्य यो सञ्चालक समितिको सदस्यमा पटक गइसकेपछि रहिरहने प्रवृत्ति पनि रहेछ नि त। हो त्यसैको लागि यो भत्ता यताउति भ्रमण गर्न पाइन्छ भनेरै तपाईँले चाहिँ नि अध्यक्षमा फेरि दाबी गर्नुभएको त होइन? म तपाईँलाई आज दिनेश एफएमको सञ्चार माध्यमबाट के भन्न चाहन्छु भने देवबहादुर बम पदको लोलोपित छैन भन्ने कुरा मैले तपाईँलाई प्रमाणित गरिसकेँ। म जहाँ जान्छु त्यहाँ सञ्चालकमा 2-3 कार्यकाल बस्छु, अनुभव लिन्छु, अध्यक्षमा 1 कार्यकाल बस्छु, राम्रो काम गर्छु, त्यसपछि नयाँ नेतृत्वलाई चाहिँ हस्तान्तरण गर्नुपर्छ। म तपाईँलाई उदाहरण दिन्छु। अहिले यो अध्यक्ष भयो भने दोस्रो कार्यकालमा तपाईँ दोहोरिनुहुन्न? म दोहोरिँदैन, त्यो मैले प्रतिबद्ध गरेको छु। किनभने म लायन्स क्लबमा 1 कार्यकाल काम गरेपछि अर्को अध्यक्ष आउँछ, उनी आफ्नो 1 वर्षको क्षमता देखाउन 365 दिन पर्याप्त मात्रामा हो। त्यसैले यो नवजीवन सहकारीको 4 वर्षीय कार्यकाल भनेको धेरै ठुलो हो। मैले आफ्नो क्षमता, यो टिमले चाहिँ हामी 4 वर्षीय कार्यकालमा एकदम राम्रो काम गर्नेछौँ। अर्कोचोटि म उम्मेदवारी दिँदैन। हाम्रो विधानमा सञ्चालक समितिमा जतिसुकै पटक पनि बस्न पाइने छ। अध्यक्ष र उपाध्यक्षमा बढीमा 2 कार्यकाल भनेको छ र म त्यो 2 कार्यकालको पनि लोभ लालच गर्दैन। 1 कार्यकाल बस्छु, राम्रो काम गर्छु र यो सहकारीमा जसले सबैभन्दा बढी मेहनत, जसले सबैभन्दा बढी बुझेको छ उहाँको नेतृत्व टिम बनाएर म उहाँहरूलाई चाहिँ सहयोग गर्छु। म तपाईँलाई आज दिनेश एफएम अन्तर्गत प्रतिबद्ध गर्न चाहन्छु कि म लोलोपित हुँदैन। 1 पटक म नेतृत्व लिइसकेपछि अर्को पटक म बस्दैन। यो यहाँको प्रतिबद्धता, मेरो प्रतिबद्धता हो। हवस्, भ्रमणको जुन कुरा गर्नुभएको छ, भ्रमणको कुरामा चाहिँ देशमा थुप्रै सहकारीहरू छन्। त्यो सहकारीहरूमा गएको वर्ष 2 वर्ष कोरोना लागेको छ, हजुरहरू सबैलाई थाहै छ। र हामीले बाँकी युनिट कमिटीका शेयर सदस्य महानुभावहरूलाई हामीले देशका काँगडभिट्टासम्म रहेका देशका अग्रणी 18वटा चाहिँ सहकारीहरूको अवलोकन भ्रमण गराएका छौँ। अवलोकन भ्रमण गराउने क्रममा चाहिँ हामी सञ्चालकहरू, शेयर सदस्यहरू, युनिट कमिटीका चाहिँ सदस्यहरूलाई चाहिँ कम बजेटमा मितव्ययता अपनाएर देशभरिका सहकारीहरूको अवलोकन भ्रमण गर्नेछौँ। कहाँ आलुको खेती राम्रो छ, कहाँ धानको खेती राम्रो छ, कहाँ सुन्तलाको खेती राम्रो छ। कृषि क्षेत्रमा पनि हामी यसलाई चाहिँ थोरै चाहिँ कृषकहरूलाई पनि अवलोकन भ्रमण गराउनेछौँ र विगतमा भएको जस्तो यो दोहोरिन दिँदैनौँ। हवस्, हामीलाई कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ। यहाँलाई शुभकामना पनि छ। दिनेश एफएममा बोलाएर मलाई आफ्ना मनमा लागेका कुरा, सहकारीका कुराहरू र आम जनताका बिचमा, शेयर सदस्यको बिचमा पुर्याउने जुन अवसर दिनुभएको छ, यसको लागि म दिनेश खबरलाई मुरी यो सम्पूर्ण हाम्रो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नवजीवन सहकारी संस्था धनगढीको सञ्चालक समितिका अध्यक्षका उम्मेद्वार देवबहादुर बम। उहाँसँग कुराकानी गरेको छु। उहाँलाई म यतातिर सिटमा बसाउँदै नेपाली काङ्ग्रेस कैलालीका कार्यवाहक सभापति एवं सभापतिका उम्मेद्वार रहनुभएका प्रकाश बहादुर बमलाई टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु। उहाँसँग म कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसको कैलाली जिल्ला अधिवेशन हुन बाँकी रहेको थियो र कैलाली जिल्ला अधिवेशन को मतदान स्थल सारिएको विषयमा चाहिँ नि अब किन सारियो त भनेर म कुराकानी गर्नेछु। कार्यवाहक सभापति पनि हुनुहुन्छ र सभापतिको प्रत्याशी पनि हुनुहुन्छ प्रकाश बहादुर बम। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु। काङ्ग्रेसको मतदान स्थल सारिएको छ। काङ्ग्रेस जिल्ला कार्य समितिले ओम प्यालेसमा मतदान स्थल बनाउने निर्णय गरेकोमा त्योभन्दा फरक गरियो भनेर समाचारहरू प्रकाशमा आएका छन्। हामीसँग प्रकाश बहादुर बम जोडिनु भएको छ। कार्यवाहक सभापति र सभापतिको उम्मेद्वार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ नागरिक सभामा। नमस्कार। धन्यवाद एकदम धन्यवाद, नमस्कार। अनि यो तपाईँहरूको ओम प्यालेसमा मतदान स्थल हुने भनेर चाहिँ नि निर्णय गरियो, त्यसपछि फेरि कभर हल सारियो भनेर चाहिँ नि समाचारहरू आएको छ। किन सार्नु भएको हो यहाँहरूले? यहाँहरूले भन्दा पनि निर्वाचन अधिकृतले थाहा पाउनु पर्ने कुरा हो किन सारियो भनेर। हामीले स्वीकृति दिएको छैन। हामीले म लगायत जिल्ला कार्य समितिले कबडलमा मात्र होइन, ओम प्यालेस भन्दा बाहिर कुनै पनि अवस्थामा सार्न हुँदैन भनेर हिजो मात्र पनि उहाँलाई बसेर सबै केन्द्रीय सदस्यहरू लगायत उम्मेदवारहरू लगायतको सामुन्यमा हामीले आफ्नो राय दिएका थियौँ। र मलाई सार्नको निमित्त अधिकृतजीले प्रेसर हाल्दै हुनुहुन्थ्यो। उहाँलाई पनि प्रेसर दिएको छ जस्तो मलाई लाग्छ। केही दिन अगाडि 4 जना हामी उम्मेदवारलाई निर्वाचन अधिकृतले राखेर यो मतदान केन्द्रका बारेमा छलफल गर्नुभएको थियो। सबैजना ओम प्यालेसमा मन्जुर हुनुभएको थियो, एक मत भएको थियो। तर
मलाई जिल्ला कार्य समितिको म सभापतिका हैसियतले जिल्ला कार्य समितिको बैठकबाट पनि ओम प्यालेस नै भनेर तोकिएको छ। यो सार्ने अधिकार मेरो हुँदै होइन, म सक्दैन भनेर मैले भनेको थिएँ। तर अकस्मात हिजो रातिबाट कबड हलमा सारिएको भन्ने बाहिरबाट मैले प्राप्त गरेको छु। यो एकदमै कमजोर मानसिकता, अत्यन्तै कमजोर मानसिकताबाट ग्रसित भएका केन्द्रदेखि लिएर कैलाली जिल्लासम्मका काङ्ग्रेस नेता भनाउँदाहरूको षड्यन्त्र पनि हो, प्रकाश बमका विरुद्धको षड्यन्त्र पनि हो र अत्यन्तै दरिद्र मनस्थिति र कमजोर मनस्थितिको उपज मात्र हो। यो म त्यो कुरामा समर्थन छैन। तर अब हामी मतदानबाट डराउनु पनि चाहँदैनौँ, पछि हट्नु पनि चाहँदैनौँ। त्यसैले उहाँहरूले निर्णय मात्र गरेको होइन, यो एकलौटी निर्णय गरेको ठाउँमा हामी मतदान गर्न हामी जाँदैछौँ। यसमा नेपाली काङ्ग्रेस, कैलाली जिल्ला कार्य समिति लगायत म सभापतिका हैसियतले पनि व्यक्तिगत हैसियतले पनि यो कुराको चाहिँ म समर्थनमा चाहिँ होइन, तर स्वीकार गर्नुपर्ने बाध्यता छ। यो निर्णय कसले गर्छ? जिल्ला कार्य समितिले गर्दैन ठाउँको कि अब निर्वाचन समिति भनेर फेरि अर्को तपाईँहरूको संयोजन समिति त्यस्तो केही बनेको थियो उसले गरेको निर्णय हो? होइन, मैले भर्खरै मात्र भने जिल्ला कार्य समितिले निर्णय गरेर ओम प्यालेसमा यो जिल्ला अधिवेशन गर्ने भनेको छ। तर त्यसका विरुद्ध यो कुनै जिल्ला निर्वाचन समन्वय समिति पनि होइन। हामी जिल्लासँग सम्बन्धित जिल्ला कार्य समितिले गरेका कुनै समितिसँग निर्णय होइन। हामीलाई सूचनै नदिएर, थाहै नदिएर अब कसको दबाबमा हो मलाई मतदान अधिकृतले त्यो निर्णय अथवा त्यो सूचना जारी गरेका हुन्? त्यसो भए होइन, उहाँहरू एकलौटी रूपमा यो सूचना जारी गरिएको छ। हामीलाई नसोधेर, जानकारी नै नदिएर, सोध्न मात्र होइन हामीले जानकारी नै नदिएर मैले भनिसकेँ हामी यो सारेको निर्णय सूचना गरिएको छ। मैले अघि नै भनिसकेँ यो अत्यन्तै तल्लो स्तरको दरिद्र मनस्थिति हो, अत्यन्तै कमजोर मनस्थिति हो। प्रकाश बमलाई जसरी पनि हराउनु पर्छ भन्ने केन्द्रदेखिको निर्देशन छ भनेर निर्वाचन अधिकृतको मलाई जहाँसम्म लाग्छ भनाइ छ। त्यसैको कार्यान्वयन मार्फत उहाँहरूले यो फेरि सार्ने प्रक्रिया गर्नुभयो होला। अब तपाईँहरू यो मतदान बहिष्कार त गर्नुहुन्न, सहभागी हुनुहुन्छ? बहिष्कार गर्दैनौँ, हामी लोकतान्त्रिक पार्टीका व्यक्ति हौँ। हामी मतदान, मैले हिजो पनि उहाँहरूलाई भनेको थिएँ, हामी जुनसुकै ठाउँमा गएर पनि मतदान गर्न हामी डराउँदैनौँ। हामीहरू त्यसलाई मतदानलाई स्वीकार गर्दछौँ, स्थानलाई होइन। मतदान प्रक्रिया लोकतान्त्रिक प्रक्रिया हो, तसर्थ हामी निर्धक्कका साथ हामी त्यहाँ उपस्थित हुनेछौँ, मतदान गर्नेछौँ। तर हामीलाई दुःख चाहिँ लागेको छ यो एकलौटी ढङ्गमा जिल्ला कार्य समिति कैलाली हुँदाहुँदै कैलालीको निर्णयलाई लत्याएर केन्द्रको निर्देशनमा यसरी सार्नु चाहिँ खेदजनक कुरा चाहिँ हो। त्यो खेद प्रकट गर्दै हामी सम्बन्धित तोकिएको स्थानमा गएर उपस्थित भएर मतदान चाहिँ गर्नेछौँ। हवस्, यो कुराकानी गर्नको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ। धन्यवाद। आदरणीय श्रोता, नेपाली काङ्ग्रेसको जुन 14औं जिल्ला अधिवेशन हुने भएको छ, आज 8 बजेबाट सुरु हुनेछ। ओम प्यालेसमा मतदान स्थल राखिएकोमा त्यसलाई अन्यत्र सारिएको भनेर आपत्ति जनाएका छन् प्रदेश महामन्त्री नरनारायण शाह, मनु लगायत प्रकाश बम लगायतका नेताहरूले। र कैलाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि आजै बिहान 8 बजेदेखि मतदान सुरु हुनेछ र मतदान स्थल धनगढीको कबड हल राखिएको विषयमा मैले छोटो कुराकानी गरेको थिएँ। र योभन्दा अगाडि नवजीवन सहकारी संस्था लिमिटेड धनगढी का सञ्चालक समितिका अध्यक्षका उम्मेदवार देवबहादुर बमसँग कुराकानी गरेको थिएँ। देवबहादुर बमको समूहमा अन्य उम्मेदवारहरू पनि रहनु भएको छ। सञ्चालक समितिको उपाध्यक्षमा भरतराज जोशी, सञ्चालक समितिका सदस्यहरूमा इन्दिरा जैसी, गोपाल राज पाठक, गोमा कुमारी अधिकारी, घनबहादुर शाह, पदमराज सापकोटा, प्रकाश जोशी, डाक्टर महेश राज विष्ट, माधव चौधरी, रवि कुवर, विश्वनाथ ओझा, शिवकुमार जोशी फुलारा र लेखा सुपरिवेक्षण समितिको संयोजकमा हुनुहुन्छ मदनराज ओझा, सदस्यमा गणेश प्रसाद उपाध्याय र अर्को सदस्यमा सरस्वती ओली। 16 जनाको यो समूह रहेको छ। उहाँहरूले अब मतदानबाट नै नयाँ कार्य समिति अथवा सञ्चालक समिति
चयन हुने भएकोले मत माग्दै हिँडिराख्नु भएको छ। यो संवादलाई यहाँहरूले दिनेश खबरको फेसबुक पेज, युट्युब च्यानलमा गएर फेरि हेर्न र सुन्न सक्नुहुनेछ। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। नमस्कार, शुभ दिन।